दिस प्रोग्राम इज स्पोन्सर्ड बाय आयुर्वेद सँगै आधुनिक जीवन शैली र प्रविधि धनन्तरी आयुर्वेद हस्पिटल प्राइवेट लिमिटेड 20 वर्ष देखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मन कामना आरोग्य क्लिनिक हजुर म शुभ नाम बटन न हैन हजुर भन्नुस् ठीक छ भन्नुस् डाक्टर साहब नि हुनुहुन्छ हजुर म एक प्रकारको मेन्टल लगियो हैन अब मेरो सबै त मेन्टल लगी जन्मिन्छ त्यसलाई टेस्ट बेबीका ऊ छ कि छैन मेन्टल प्रब्लम छ उहाँलाई र उहाँ चाहिँ आफ्नो बच्चा चाहिँ आफ्नो बच्चालाई भोलि म यस्तो हुँदाहुँदै भोलि वंशाणु गुण होला सायद त्यो डर होला उहाँलाई त्यस्तो व्यक्तिको लागि टेस्ट तपाईँको तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हेलो मेबी विवाहित हजुर हजुर एक्चुअली विवाहित हुनुहुन्छ बच्चापछि अहिलेसम्म बच्चापछि सायद अहिले भएको छैन होइन एक्चुअली सबै मेन्टल रोग या मानसिक रोग चाहिँ एकदमै वंशानुगत रूपमा सर्ने खालको नै हुन्छ भन्ने छैन कहिलेकाहीँ परिस्थिति जन्यले पनि उत्पन्न भएको हुन्छ होइन गम्भीर किसिमका कुनै कुनै मानसिक रोगहरू वंशानुगत हुने गर्छ अदरवाइज धेरै जसो रोगहरू त्यस्तो अवस्थामा क्रिएट भएको हुँदैन होइन त्यो हेरिडिटरी चाहिँ यो सर्ने खालको हुँदैन त्यही भएर यसमा निश्चिन्त हुनुहोस् तपाईँबाट जन्मिने नर्मल सन्तान पनि होइन सन्तान पनि नर्मल हुने सम्भावना हुन्छ जस्तै सिजोफ्रेनिया या एकदमै गम्भीर किसिमका मेन्टल रोगहरू होइन साइकोसिस जसलाई भनिन्छ त्यस्ता रोगहरूमा कुनै कुनैमा वंशमा पनि देखिन्छ होइन तर डक्टरले यो आधार छुट्याउनु पर्ने हुन्छ कि यो फ्यामिलीमा रनिङ हुन्छ कि हुँदैन उहाँको तपाईँको फ्यामिलीमा रनिङ हुने खालको छ कि छैन तर सामान्यतया मेन्टल रोगलाई मेन्टल डिजिजलाई एउटा फ्यामिलीमा धेरैलाई हुनसक्छ तर आफ्नो भनौँ न रिलेसनसिपमा या चाहिँ हेरिडिटरी रूपमा आनुवंशिक रूपमा चाहिँ रनिङ चाहिँ हुने सम्भावना कम हुन्छ त्यही भएर एउटा ढुक्क हुने वातावरण त्यो छ दोस्रो कुरा यदि तपाईँले धेरै नै डर छ भने जहाँको मेडिकेसन लिइराख्नु भएको छ जहाँ उपचार गराइराख्नु भएको छ उहाँ डक्टरसँग मानसिक डक्टरसँग परामर्श लिन सक्नुहुन्छ यो कस्तो किसिमको रोग हो यसले मेरो भनौँ न भोलिको दिनमा बच्चालाई असर पार्ने खालको छ कि छैन यदि बच्चामा नसरोस् भने त्यसको लागि के उपायहरू गर्न सकिन्छ राइट उहाँले प्रश्न उठाउनु भएको थियो कि टेस्ट ट्युब बेबी हाम्रो नेपालमा एकदमै एभाइलेबल छ होइन यही काठमाडौँमै र काठमाडौँ भ्याली बाहिर पनि यो उसको लागि पनि प्रयास गरिँदैछ होइन त्यही भएर यदि टेस्ट ट्युब बेबीको लागि प्लानिङ गर्नुहुन्छ भने पनि राम्रो कुरा हो तर त्यसमा पनि फेरि अब उहाँले जहाँ ट्रिटमेन्ट लिइराख्नु भएको छ त्यहाँको डक्टरको पनि ठुलो भूमिका हुन्छ किनभने हामीले धेरै कुराहरू सोध्न पनि पाइएनौँ कस्तो किसिमले उहाँको मेन्टल रोग छ फ्यामिलीमा अरूमा रनिङ छ कि छैन द्याट्स द इम्पोर्टेन्ट थिङ्स होइन उहाँले मात्रै कुन बेलामा लागेको हो कसरी लागेको हो त्यो सबै हिस्ट्रीबाट कुराहरू थाहा हुन्छ पोखरामा गएर डाक्टर साहबसँग बिरेर रगत चेक गराए हजुर हजुर उहाँले तपाईँमा केही समस्या छैन भनेर म औषधि दिनुभयो म औषधि एउटा यासा बुटीगर हजुर हजुर अर्को अश्वगन्धाको ट्याब्लेटमा हजुर अनि अर्को अश्वगन्धाको पाउडरमा एक एक चम्चा बिहान बेलुका खानु भनेर दिनुभयो हजुर हजुर मैले 1.5-2 महिना खाएँ केही सुधार नै भएन अनि तपाईँ कति उमेरको हुनुहुन्छ कति वर्ष पुग्नुभयो म 32 वर्ष 32 वर्ष पुग्नु वैवाहिक जीवन कति भयो तपाईँको वैवाहिक जीवन 7-8 वर्ष भयो 7-8 वर्ष भयो अनि यो समस्या कहिलेदेखि सुरु भएको हो यो पहिलेदेखि नै रहेछ समस्या है डाक्टर साहब पहिलेदेखि भन्दा पनि नेटसेटको जमानामै यो रोग हो कि होइन भन्ने म आफैलाई पनि एकदम थाहा भएन ठिक छ नै जस्तै यसले गर्दाखेरि तपाईँको पारिवारिक भनौँ न अवस्था या फ्यामिली आफ्नो पार्टनरसँग रिलेसन नै एकदमै बिग्रिने अवस्था या केही धेरै कम्प्लेनहरू आएको अवस्था होला नि होइन तपाईँ कुनै अरू दुर्व्यसन या अल्कोहल या कुनै त्यस्तो केही लिनुहुन्छ कुनै किसिमको मेडिकेसनहरू केही त्यस्तो छ
त्यस्तो औषधि पनि केही युज गरेको छैन, अरू त्यस्तो केही पनि छैन समस्या। मानसिक रूपमा तनाव हुने या त्यस्तो केही कामहरू त्यस्तो त्यो पनि केही छैन डाक्टर साहब, केही पनि छैन होइन। अनि यता सुन्नु डाक्टर साहब, हजुर हजुर, अनि त्यो औषधि युज गरेपछि यसले काम गर्ने कि भनेर म मेडिकलतिर नि गएँ है पोखराकोमा, हजुर हजुर, त्यहाँ एउटा इजलान 30 भन्ने र अर्को एउटा के ट्याब्लेट दिनुभएको थियो डाक्टरहरूले, त्यो पनि 1-1.5 महिना युज गरेँ, त्यसले पनि केही सुधार भएन। अनि एक्चुअली वास्तविक भन्ने हो भने तपाईँ धेरै ठाउँमा भतारिनु पर्दैन। पहिलो कुरा त शिग्रीस्खलन धेरैलाई समस्या छ होइन, यसलाई निराकरणको लागि धेरै औषधिहरूको प्रयोग गर्न आवश्यक देखिँदैन। विभिन्न उपायहरू हामीले बारम्बार पनि भन्छौँ, विभिन्न एक्सर्साइजहरू, इभन कन्डमहरू पनि आउँछ आजभोलि जसमा केमिकलहरू हालेको हुन्छ होइन, त्यसले पनि लङ लास्टिङ काम गर्छ। त्यो उपायहरू अप्नाउन सकिन्छ। प्राग क्रीडालाई आफूले कन्ट्रोल गरेर, तपाईँको उत्तेजना सम्बन्धी कुनै समस्या छैन जस्तो लाग्छ मलाई होइन, जस्ट एउटा स्खलन चाँडै हुन्छ होइन, हजुर हजुर, त्यही भएर अहिले हजुर त्यही भएर उहाँले खासै डराउनु पर्ने या मानसिक एकदमै भनौँ न कोही कहिलेकाहीँ एकदमै मानसिक रूपमा एकदमै तनाव उत्पन्न गर्छ होइन, डक्टरले अब कस्तो परामर्श दिनुहुन्छ त्यसमा पनि भर पर्ने कुरा हुन्छ। कहिले पनि हामीले एउटा मान्छेको उसको जुन एटिच्युड हुन्छ या जुन उसको सोचाइ हुन्छ होइन, कहिलेकाहीँ गलत पनि हुनसक्छ, कहिलेकाहीँ सही पनि हुन्छ, तर त्यसलाई निरुत्साहित गर्ने काम गर्नु हुँदैन। जस्तै अब तपाईँ रोगी हुनुहुन्छ, डाइरेक्ट भन्न मिल्दैन कहिलेकाहीँ कुनै कुनै रोगमा, त्यस्तै सेक्समा पनि तपाईँ एकदमै यौन दुर्बलताको शिकार हुनुहुन्छ, तपाईँले एकदमै समस्या भयो भने त्यस्ता कुराहरूले पनि मान्छे आफूलाई पनि एकदमै आत्महीनता जस्तो फिलिङ हुन्छ। रिलेसनसिपमा पनि कहिलेकाहीँ श्रीमतीले पनि घोचेर त्यस्तो कुराहरू गर्दाखेरि या अपहेलित जस्तो कुराहरू गर्दाखेरि या इभन सेक्समा पनि सहयोगी भूमिका नखेल्दाखेरि पनि यस्तो समस्याहरू निम्तिन्छ। त्यही भएर पार्टनरको सहयोगी भूमिका एकदमै चाहिन्छ। इभन महिला होस् या पुरुष होस्, दुवैजनालाई एकअर्काको भावनात्मक सम्बन्ध जुन बारम्बार हामी पनि भन्छौँ होइन, एकदमै चाहिन्छ। कुरा शिग्रीस्खलनको गर्दाखेरि सानो सानो कुराले पनि या सूक्ष्म कुराहरूले पनि असर पारिराखेको हुन्छ। जस्तै अब सेक्सको इच्छा छैन र जबरजस्ती तपाईँ पहल गर्नुहुन्छ भने त्यसले पनि तपाईँको उत्तेजनादेखि लिएर शिग्रीस्खलनको समस्या निम्तिन सक्छ। एकदमै शारीरिक रूपमा थकित हुनुहुन्छ, बेलुका बेडमा गएर सेक्सको इच्छा हुने बित्तिकै गरिहालौँ भने या प्राक्रीडा पूर्ण रूपमा नगरिकन फरप्ले नगरिकन डाइरेक्ट जानुहुन्छ भने त्यसले पनि कहिलेकाहीँ त्यस्तो समस्या निम्ति आउँछ। त्यही भएर शारीरिक थकान, मानसिक थकानको महत्त्वपूर्ण भूमिका हुन्छ। आफूलाई फ्रेस फिलिङ गर्नको लागि, बेलुकातिर एकदमै तनावमुक्त हुनको लागि भनौँ न, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ आफैलाई। जस्तै अब नर्मली त हामी के भन्छौँ भने एउटा यौन सम्बन्धमा या समागममा जान पूर्व जुन प्रक्रियाहरू हुन्छ, जुन अपनाउनु पर्ने कुराहरू हुन्छ, त्यसलाई ध्यान गर्नुहोस्, त्यसलाई मनन गर्नुपर्ने हुन्छ। आफूलाई एकदमै बढी उत्तेजित महसुस गर्दाखेरि पनि यस्तो नशागत समस्याहरू निम्तिन्छ होइन, कहिलेकाहीँ शिग्रीस्खलनको समस्याहरू देखिन्छ। त्यही भएर मुड नभएको बेलामा या शारीरिक थकानको बेलामा त्यसको पहल नगर्नु भए पनि राम्रो हुन्छ। कोही कोही धेरै अल्कोहलको या कुनै एडिक्सन छ भने त्यस्तो स्मोकिङको कारणले पनि यस्तो समस्याहरू आउने गर्छ। त्यही भएर स्मोकिङबाट या इभन अल्कोहलबाट या कुनै पनि दुर्व्यसनबाट पनि टाढा बस्दा नै राम्रो हुन्छ, शारीरिक स्वस्थताको लागि पनि र यौन स्वास्थ्यको लागि पनि, दुइटैको लागि आवश्यक हुन्छ। अब कुरा गरौँ यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी कम गर्ने भनेर। हुन त शिग्रीस्खलनको पनि विभिन्न तरिकाले परिभाषित गरिन्छ। कसैलाई एभरेज टाइमिङ भनेको छ 3-5 मिनट पनि भनिन्छ, कसैले घर्षणको हिसाबले भनौँ न 100 कम भयो भने त्यसको पनि ग्रेडिङ गरिएको हुन्छ होइन, 60 पनि कम भयो भने त्यसलाई फर्स्ट ग्रेडमा, त्योभन्दा माथि भयो भने सेकेन्ड ग्रेडमा, 100 माथि गयो भने थर्ड ग्रेडमा, त्यस्तो अवस्था गरिन्छ। यदि अवस्थाजन्य छ भने या कहिलेकाहीँ मात्रै यस्तो परिस्थिति या परिस्थितिजन्य छ भने यसलाई धेरै तनाव लिन आवश्यक छैन, तर कन्टिन्युसली या लगातारको सेक्समा तपाईँलाई एकदमै सेक्सुअल रिलेसन नै ह्याम्पर हुने खालको यदि असर भइराखेको छ भने त्यो अवस्थामा डक्टरसँग ट्रिटमेन्ट लिनै पर्ने हुन्छ होइन, र यसको लागि हामीले विभिन्न चरणहरू अप्नाउँछौँ। एक्सर्साइजको कुरा गर्दाखेरि केगल्स एक्सर्साइज एकदमै या पेल्भिक फ्लोर एक्सर्साइज भनिन्छ, लिङलाई खुम्च्याउने छोड्ने,
सेक्सको ड्युरिङ सेक्सुअल रिलेसनमा, त्यस्तै पिसाब फेर्दाखेरि पनि पिसाबको धारालाई रोक्ने छोड्ने त्यस्तो गर्नुभयो भने मांसपेशीमा तनाव उत्पन्न हुन्छ, त्यसमा ब्लड सर्कुलेसन बढी हुन्छ। त्यस्तै विभिन्न आसनहरूको पनि कुरा गर्छौँ, जस्तै मेल अन टप पोजिसन सामान्यतः हाम्रो चरण चल्तीमा हुन्छ, होइन, पुरुष माथि हुने, महिला तल हुने, मुनि हुने त्यस्तो अवस्था हुन्छ भने, यदि शीघ्रस्खलनको बिरामीलाई चाहिँ प्रायःसो हामीले अर्को पोजिसनमा सेक्स गर्न सल्लाह दिन्छन्, त्यसमा फिमेललाई टपमा राख्ने। रिल्याक्सेसन मेथड सबभन्दा यसमा उपयुक्त मानिन्छ, जसमा लामो सास प्रश्वास लिने, त्यसले गर्दाखेरि पनि ब्लड सञ्चार फ्लो त्यसको राम्रो हुन्छ, होइन। त्यस्तै अर्को एउटा मेथड हुन्छ स्क्विज मेथड भनिन्छ, अर्थात् उत्तेजित भएको बेलामा स्खलन हुनुभन्दा जुन फिलिङ्स हुन्छ त्यति बेला लिङ्गको भागलाई अलि जोडले समातेर बस्ने एकछिन। त्यस्तै इन्टरप्सन मेथड भनिन्छ, अर्थात् सेक्स गर्दा गर्दै जब स्खलनको फिलिङ्स भयो भने त्यति बेला म रोक दिने एकछिन, ध्यान अन्तकेन्द्रित गर्ने, त्यस्तो प्रक्रियाहरू अप्नाउनु भयो भने या डक्टरसँग बसेर छलफल गर्नुभयो भने कुन आफूलाई सब उपयुक्त हुन्छ, र इभन डक्टरसँग मात्रै होइन कि श्रीमतीसँग पनि उहाँलाई पनि कुन सहज तरिकाले अब भनौँ न उहाँले मान्नु अवस्था हुन्छ त्यो फलो गर्नुभयो भने धेरै हदसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ। अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ। वेबसाइट yonkakura.com, फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा। हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।